म प्रति जुन माया स्नेह सहानुभूति प्रकट गर्नुभयो, अपार माया तपाईँले जुन व्यक्त गर्नुभयो, म तपाईँहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु र तपाईँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। म धन्यवादको लागि तपाईँहरू समक्ष उभिएको छु। म धेरै लामो कुरा अहिले गर्न म चाहदिनँ। म धेरै लामो कुरा गर्न पनि सक्दिनँ म तपाईँहरूसँग। अहिले मैले भर्खरै विमान स्थल विराटनगरमा मैले त्यहाँ पत्रकारहरू समक्ष केही कुरा व्यक्त गरेको छु र म अहिले केवल तपाईँहरूसँग आम्ने सामने अनुहार देखादेखी हुने कार्यक्रममा म यहाँ उपस्थित भएको छु। मलाई अपार खुसी लागेको छ, अपार हौसला तपाईँको अनुहार देखेर बढ्दै गएको छ मेरो। म धेरै लामो समयपछि तपाईँहरूको बिचमा आएको छु। कसरी मैले 19 महिना गुजारेको होला काठमाडौँमा, कसरी तपाईँहरूलाई सम्झिँदै मैले घर परिवार समाज तपाईँहरूलाई सम्झिँदै म कसरी 18-19 महिना गुजारे होला तपाईँ अनुमान गर्न सक्नुहुन्छ। त्यसकारण म लामो कुरा तपाईँहरूसँग मैले गर्न चाहदिनँ। जुन पीडा दर्दबाट म गुज्रेको छु तपाईँले अनुभव गर्न सक्नुहुन्छ। तर पनि आज म 19 महिनापछि तपाईँहरूको बिचमा आएको छु। तर मैले धेरै कुरा गुमाएर आएको छु। मेरो श्रीमतीजीलाई पनि यो बिचमा गुमाए। तपाईँको भाउजू, तपाईँहरूलाई धेरै माया गर्ने श्रीमतीलाई पनि यो बिचमा म गुमाएर आएको छु। मलाई अलिकता पनि अब दुःख जति पार गरे पनि मेरोमा साहसको कमी छैन। धेरै ठुलो साहसबाट मैले आफ्नो जीवनमा धेरै उतार चढाव भोगेर आएको व्यक्ति हुँ म। जेल नेल उठाइ खाएको, मारेर फ्याँकेको, 7 वर्ष हिन्दुस्तानमा बसेको, 7-8 वर्ष जेल जीवन यापन गरेको, कैयौँ उतार चढाव भोगेर आएको मान्छे म। कैयौँ उतार चढाव तपाईँले अनुमान गर्न सक्नुहुन्छ। तर यो बिचमा अलि मैले जुन दुःखको सामना गर्नु पर्यो त्यसले मलाई धेरै अप्ठ्यारो बनायो। म जेलमा 5 वर्ष बसिरहँदा लगातार 2038 सालदेखि 43 सालसम्म मेरा साना बच्चाहरू, मेरो कान्छो छोरो 3 महिनाको काखमा हुँदा, मेरो छोरी 4 वर्षको मेरो श्रीमतीको काखमा हुँदा, जेठो छोरो 7 वर्षको हुँदा कसरी म 5 वर्ष काठमाडौँको सेन्ट्रल जेलमा बसे होला, कसरी मेरो श्रीमतीले ती साना बच्चाहरूलाई हुर्काएर पढाइ लेखाए होला, कसरी गुजारेको होला तपाईँ अनुमान गर्नुहोस्। तपाईँ मेरो समकालीन साथीहरू, म धेरै साथीहरू यहाँ देखिरहेको छु। तपाईँलाई मैले धेरै कुरा भन्नु पर्दैन। मेरो आँखाबाट 2 थोपा आँसु बगे पनि तपाईँहरू यसलाई बडो स्वाभाविक यो पीडा, यो दुःख तपाईँ सबैले भोग्नु भएको छ। तपाईँको घर परिवारमा कोही सदस्य क्षति हुँदा तपाईँले बिहोर्नु भएको छ। तपाईँले आमा बाउ गुमाउनु भएको बेला तपाईँले कति आँसु बगाउनु भएको तपाईँले अनुभव गर्नु भएको छ। कसैले श्रीमती गुमाउनु भएको होला,
त्यो अनुभव पनि तपाईँसँग छ। कसैले श्रीमती गुमाउनु भएको होला, त्यो अनुभव पनि तपाईँसँग छ। त्यसकारण तपाईँले यो मेरो दुःखलाई, मेरो भावनालाई तपाईँहरूले बुझ्नु होला। यो त्यो होइन मैले थोरै सम्मान मैले श्रीमती निर्मला गस्तारप्रति प्रकट मात्र गरेको हो। उसप्रति मैले सम्मान मात्रै प्रकट गरेको, जुन कुरा तपाईँले पनि आफ्नो घर परिवारमा भोग्नु भएको होला। तर त्यसको बावजुद पनि आज म तपाईँहरू कहाँ 19 महिनापछि मैले हिसाब गर्दै जाँदा 19 महिना पछि तपाईँहरूको बिचमा म आएको छु। म उच्च साहस र मनोबलको साथ तपाईँहरूको बिचमा आएको छु। म कुनै यतिकै मलाई आउने इच्छा भएन त्यसकारण म आइन, मलाई दुःख भयो त्यसकारण म आइन। तत्कालीन 2/3 को बहुमतको सरकार राज्यले मलाई मुद्दा चलायो त्यसकारण म आइन, त्यसो होइन। त्यति बेलाको सरकारको दबावमा अख्तियार आयोगले मुद्दा चलायो मलाई, त्यसकारण म दुखी भएर तपाईँहरू कहाँ आएको होइन, नआएको होइन। मैले 18-19 महिना बहुत कठिन समयबाट म गुजारेर पार्टीको केन्द्रीय कार्य समितिको बैठकहरूमा, कार्यक्रमहरूमा सहभागी हुँदै आए। तर म आफ्नो जिल्ला आउन सकिनँ, आउन इच्छा लागेन मलाई। तपाईँहरूको माझमा तपाईँहरूले धेरै कार्यक्रममा बोलाउँदा पनि मलाई मनले मानेन। किन मानेन भने म शिर झुकाएर राजनीति गरेको होइन, म शिर नुहारेर राजनीति गरेको होइन। कसैको दबावमा परेर म राजनीतिबाट अलग कहिले सोचेको पनि होइन अलग हुने। त्यो बेला 2027 सालमा आज पनि पत्रकारहरूले त्यो प्रश्न गर्दा मैले बोलेको छु विराटनगरमा, हिजो पनि काठमाडौँमा पत्रकार सम्मेलनमा मैले भनेको छु र आज पनि म भन्न चाहन्छु कि 2027 सालमा म काठमाडौँ विराटनगरमा पढिरहँदा राजनीतिक आन्दोलनको क्रममा नेपाली कांग्रेसका भातृ सन्थ नेपाल विद्यार्थी संघको आन्दोलनको क्रममा, नेपाल विद्यार्थी संघले चलाएको आन्दोलनको क्रममा म गिरफ्तार भएको। 2027 सालमा हिसाब गर्नुहोस् तपाईहरू, कति वर्ष भयो। 51 वर्ष अगाडि मैले लोकतन्त्र प्रजातन्त्रको लागि जेल पर्दा मेरो साथी, त्यो बेला सँगसँगै जेलमा हुने साथी हरिनु पानेजी पनि आज मैसँग हुनुहुन्छ। विद्वान साथी, नेपाल विद्यार्थी संघको महामन्त्री शेरबहादुर देउवा नेभी संघको प्रेसिडेन्ट हुँदा 28-29 सालमा नेभी संघको प्रेसिडेन्ट हुँदा उहाँ महामन्त्री हुनुहुन्छ। हामी सँगै जेल परेको र हामी सँगसँगै जेल परेका साथीहरू रामलक्ष्मण उपाध्यायहरू ओखलढुङ्गा काण्डमा शहीद भए। हामी बाँचेका छौँ, सौभाग्यले म बाँचेको छु। त्यसकारण यत्रो 51 वर्षको लामो राजनीतिक इतिहास बोकेको व्यक्तिलाई एउटा प्रहारले, तत्कालीन राज्यको दबावले 51 वर्षको इतिहास बोकेको व्यक्तिलाई म आफ्नो बारेमा के संज्ञा दिने तपाईहरूले सोच्ने भन्ने कुरा हो। मेरो बारेमा अख्तियार दुरुपयोग अनुसन्धानले प्रहार गरेर मेरो 50 वर्षको राजनीतिक इतिहासलाई मेटाउने गरिकन जुन प्रहार भयो त्यसको विरुद्धमा म लडाई लड्छु, राजनीतिक लडाई लड्छु, कानुनी लडाई लड्छु र तबसम्म म जनताको माझमा पुग्दिन जबसम्म
न्यायालयले त्यो न्यायालय अदालत जुन अदालतप्रति न्यायालयप्रति मेरो अपार आस्था छ। रुल अफ लॉ कानुनी राज्यको मान्यता बोकेको, संसदीय प्रजातन्त्रको मान्यता बोकेको, जनताको अधिकारको लागि लडेको म यो व्यक्ति न्यायालयबाट जबसम्म थोरै न्याय पाउँदिन तबसम्म म जनताको बिचमा म जान सक्दिनँ। म जान्न पनि भनेर म 1.5 वर्षसम्म लगातार काठमाडौँमा बसेँ। आज म तपाईहरूको बिचमा आएको छु, जनताको अदालतमा आएको छु। न्यायालयबाट अदालतबाट मैले थोरै न्याय पाएको छु। अदालतप्रति उच्च सम्मान प्रकट गर्दै जनताको बिचमा आज फेरि म आएको छु। त्यसकारण शिर ठाडो पारेर हामी राजनीति जुन बेलादेखि गर्यौं उच्च मनोबलको साथ गोली खान तयार भएर मृत्युदण्ड पनि हुन्छ भन्ने त्यो बुझेर बीपी कोइराला आदरणीय जननेता जननायक विश्वेश्वर प्रसाद कोइरालाको सशस्त्र क्रान्तिको आह्वानमा हामी युवाहरू घुमिएर देशमा प्रजातन्त्र लोकतन्त्रको लागि लड्ने दिन, जुन दिन लड्न तयार भएको थिए त्यो दिन पुलिसको गोलीबाट पनि मृत्यु हुन सक्छ, मृत्युदण्ड पनि हुन सक्छ। जस्तै ठुलो घटनाको पनि शिकार बन्न तयार भएर प्रजातन्त्र लोकतन्त्रको लागि म लडेको व्यक्ति आज पुनः 50-51 वर्ष सङ्घर्षको जीवन बिताइसकेपछि बाँकी मेरो जिन्दगी नेपाली राजनीतिको लागि, नेपाली जनताको अधिकारको लागि, संसदीय प्रजातन्त्रको लागि जसरी मेरो लामो समय व्यतीत भएको छ, बाँकी समय अब म प्रजातन्त्रको रक्षाको लागि, प्रजातन्त्रको संरक्षणको लागि, लोकतन्त्रको रक्षाको लागि बाँकी जीवन समर्पित गर्ने सङ्कल्पको साथ, प्रतिज्ञाको साथ आज तपाईँहरूको बिचमा आएको छु। त्यसकारण म धेरै कुरा भन्न चाहदिनँ। तपाईँ उही विजय दाई तपाईँले जे सम्बोधन गरे पनि मलाई विजय दाईले सम्बोधन गर्दा त्यो जस्तो खुसी म हुन्न। विजय दाई भनेर मलाई सम्बोधन जुन गर्नुहुन्छ उही विजय गस्तार, उही विजय दाई तपाईँले देख्न खोज्नु भएको आज विराटनगरमा हजार नेपाली कांग्रेसको कार्यकर्तालाई देखेपछि मलाई विश्वास भयो र त्यो साहस ममा आयो। मेचीदेखि महाकालीसम्मका साथीहरूले, हजारौं साथीले मलाई धन्यवाद दिएका छन्, मलाई सँगसँगै म प्रति संवेदना प्रकट पनि गरेका छन्। मेरो श्रीमतीको देहान्त र स्वर्गवास भएपछि आज तपाईहरूले जुन मलाई स्वागत गरेर म प्रति जुन माया प्रकट गर्नु भएको छ, म त्यसप्रति आभार व्यक्त गर्न चाहन्छु। र विजय दाईले अब विजय गस्तार बाँकी जीवन म 10 वर्ष बाँचौला, 15 वर्ष बाँच्ने कि अब कति वर्ष बाँच्ने त्यो उपरवालाको हातमा हुन्छ, मेरो हातमा होइन। तपाईहरूको जीवन पनि तपाईको हातमा होइन, मेरो जीवन पनि मेरो हातमा छैन। माथि महादेव भगवान, शिव भगवानलाई पूजा गर्नुहुन्छ भन्ने उसको हातमा होला, देवी दुर्गा भवानीको हातमा होला, मुस्लिम साथीहरू अल्लाह पैगम्बर उपरवालाको हातमा भनेर जसरी तपाईँ सुपुर्द गर्नुहुन्छ आफ्नो जीवन, हाम्रो जीवन, मैले आफ्नो जीवन त्यही उपरवालाको हातमा सुम्पेर जति वर्षमा बाँच्छु, 5 वर्ष, 10 वर्ष, 15 वर्ष, जति वर्ष बाँच्छु तपाईको लागि बाँच्छु। म तपाईको भविष्यको लागि बाँच्छु, तपाईका छोराछोरीको लागि बाँच्छु, म आफ्नो समाजको लागि बाँच्छु, म आफ्नो पार्टीको लागि बाँच्छु। म र हाम्रो पार्टी नेपाली कांग्रेसको निम्ति मेरो जुन खुन पसिना बगेको छ त्यो नेपाली कांग्रेस आज जुन चुनौतीको सामना गर्दैछ
पार्टीको महाधिवेशन 14औं महाधिवेशन आज प्रारम्भ भएको छ। गाउँ वार्ड अधिवेशनहरू सुरु भएको छ। वार्ड अधिवेशन पनि पुरै भइसकेको छैन। तपाईहरूले हिजो मात्रै पार्टीको निर्णय म आजको बैठकमा हुन सकिनँ। 3 बजे फेरि प्रधानमन्त्रीजीले बैठक बोलाउनु भएको थियो। हिजोको बैठकबाट हामीले जुन निर्णय गर्यौँ र जुन कार्यक्रम तपाईहरू समक्ष आएको छ त्यो दसैँ र तिहारको बिचमा प्रदेश संसदीय निर्वाचन क्षेत्र र जिल्लाको अधिवेशन कार्तिक 5 गते पछि होला। 3-4 गते पछि कार्तिक 15 गते भित्र त्यो 3टा अधिवेशन हुनेछ र अहिले बाँकी रहेको अधिवेशनहरू वार्ड अधिवेशनहरू जो 64 जिल्लामा हुँदैछ वार्ड अधिवेशनहरू भइसक्यो। गाउँ पालिका र नगरपालिकाको अधिवेशन जुन 9 गतेदेखि हुन्छ त्यो जारी रहन्छ र यो असोज 18-19 गते भित्र ती अधिवेशनहरू हुनेछन्। त्यसपछि दसैँको बिदा आउँछ, छुट्टी हुन्छ र दसैँ र तिहारको बिचमा बाँकी 3वटा अधिवेशनहरू हुन्छ। गाउँ अधिवेशन, नगर अधिवेशन जुन पर्सिदेखि हुँदैछ। म चाहन्छु तपाईहरूले धेरै धन्यवाद म दिन चाहन्छु। वार्ड अधिवेशन तपाईहरूले सहमतिबाट गर्नुभयो साथीहरू। धेरै ठाउँमा सुनसरी जिल्लामा मोर देन 80% मलाई लाग्छ वार्डहरूमा उहाँ केदारजी हुनुहुन्छ, सभापतिजी हुनुहुन्छ, तपाईँ जिल्लाका नेताहरूलाई अवगत छ कि धेरै वार्डमा सहमतिबाट टुङ्गो लगाउनु भएको छ। मेरो इच्छा छ कि गाउँ नगर अधिवेशनहरू पनि सहमतिबाट टुङ्गियोस्। क्षेत्रीय अधिवेशन र प्रदेश र क्षेत्र जिल्लाको अधिवेशन हुन थोरै समय बाँकी छ। त्यति बेला म फेरि तपाईहरूको